हामी तपाईँहरूलाई स्पिड युनिट हामीले चाहिँ यो घरमा पुरै स्पिड युनिट नयाँ एसी हालेको होइन, अनि यसमा चाहिँ अब हामी भ्याकुम गर्न गइरहेको छौँ। भ्याकुम गर्ने हाम्रो मेन हाम्रो उस्ताद चाहिँ हाम्रो विश्व अधिकारी, उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ र अब हामी भ्याकुम गर्नको लागि रेडी। हाम्रो भ्याकुम गर्नको लागि सबैभन्दा चाहिने सामान सुरुमा ग्यास मिटर, भ्याकुम मेसिन अनि स्पानर, अब नेपालमा चाहिँ यसलाई सलाई रेन्ज पनि भन्छ होइन, अनि स्क्रुड्राइभर, स्टार स्क्रुड्राइभर भन्छ यहाँ चाहिँ नेपालमा चाहिँ, प्लस स्क्रुड्राइभर। सुरु गरिदिनु नि त विश्वास सर, उहाँले चाहिँ अब भ्याकुम गर्न गइराख्नु भएको छ। भ्याकुम गर्ने तरिका कस्तो लागेको छ भने हेर्नुहोस् तपाईँहरू पनि, यो भ्याकुम मेसिन हो। भ्याकुम मेसिनको चाहिँ सेन्टर पोइन्ट हुन्छ, सेन्टर पोइन्टको चाहिँ हामी यो भ्याकुमको यो बल्बमा हाल्दैछौँ। मजाले एकदम टाइट, राम्रोसँग टाइट गर्नुपर्छ यसमा, एकदम यो लिकेज सिकेज हुने। यो भ्याकुम चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ किन गर्छ भ्याकुम भन्दाखेरि चाहिँ, तपाईँको भित्र हामीले पाइपहरू हाल्दाखेरि हावाहरू हुन्छ, त्यो हावालाई बाहिर निकाल्ने र कतै लिकेजहरू थ्रेडमा तल लिकेज सिकेज भयो भने यसले चाहिँ भ्याकुमले देखाउँछ र हावा प्रपरली बाहिर निस्केपछि 100% कुलिङ एकदम राम्रो हुन्छ। र यो तल्लो पाइप चाहिँ यो सक्सन पाइप भन्छ, यो सक्सन पाइप चाहिँ जहिले पनि ठुलो हुन्छ र माथिल्लो चाहिँ सानो पाइप चाहिँ डिस्चार्ज पाइप भन्छ, यो दुइटा। अनि यो ग्यास मिटरको उहाँले अब सक्सन पाइप खोलेर चाहिँ ग्यास मिटरको होस हाल्दैछ, एकदम त्यहाँ पनि एकदम टाइट गर्नुपर्छ र गरिसकेपछि हामी अब लाइन पनि दिइसकेको छौँ। र अब यो ग्यास मिटरको तपाईँको यो भाग चाहिँ, ग्यास मिटरको यो भाग देखिराख्नु भयो होला, एकदम यो लुज खुल्ला पुरै खोल्नुपर्छ, प्रपरली खोलेर। अनि तपाईँको यो यहाँ काँटा देख्नु भएको छ, काँटा, यो काँटा चाहिँ -30 झर्नुपर्छ, एकदम -30 झर्दैछ, -30 झरिसक्यो र एकछिन तपाईँ यसलाई छोडिदिनु, 10 मिनट जति छोडिदिनुपर्छ यसमा। र हाम्रो यो भ्याकुम मेसिन हामीले गरेको 15 मिनट भइसक्यो र 15 मिनट भइसकेपछि यो ग्यास मिटरको यो पोइन्ट पुरै टाइट गरिदिनुपर्छ, एकछिन टाइट गरेर उताबाट तपाईँको पाइपभित्र भएको हावा निकालिसक्यो र अब लिकेजको लागि हामीले यो टाइट गरेर एकछिन राख्नेछौँ र यो टाइट गरिसकेपछि भ्याकुम मेसिन अफ गरिदिने। अफ गरिदिइसकेपछि एकछिन तपाईँको 20-25 मिनट अब लिकेजको लागि छोड्नुपर्छ। मैले यो भिडियो यहीँ पुस गरेर तपाईँहरूलाई म फाइनल देखाउने छु। ल हाम्रो चाहिँ 25 मिनटपछि हामीहरू फेरि आयौँ होइन, चेक गर्दैछ। 25 मिनटपछि यो काँटा तपाईँले देख्नु भएको छ, यो -30 को 30 छ भनेपछि लिकेज एकदम 100% ठिक छ, लिकेज छैन मेसिन, कहीँ पनि पाइप साइपमा केही त्यस्तो केही भएको छैन। र अब यो हामीले एकदम ठिक छ। ल भिडियो हाम्रो यहीँसम्म, हाम्रो टुङ्ग्याएको हामीले भ्याकुम गर्ने मेसिन तरिका यही हो है साथी, हेर्नुहोस् ल। ल अब यसलाई हामी निकाल्दैछौँ, निकालेर अब छिटो निकाल्नुपर्छ, एकदम फास्ट निकालेर अब लगाइदिने क्याप त्यसको। हस् त हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।